नागरिकको आधारभूत स्वतन्त्रता जसलाई संविधान र कानुनले सुनिश्चित गरिदिएको हुन्छ त्यसको विस्तार गर्न लागिरहेको छ कि छैन। वाक र प्रेस स्वतन्त्रतासँग सम्बन्धित केही विषयहरू थोरै विवादमा आउन थालेपछि मैले त्यहाँ आफैले इन्टरभेन्सन गरेर कुनै न कुनै मौका ताकिरहेको जस्तो देख्छु। कता कता त्यो नागरिकहरूको स्वतन्त्रतासँग भयभीत भएको देख्छौँ। अहिले मात्र एउटा विधेयकको चर्चा भइरहेको छ। एउटा सरकार हुँदै गर्दाखेरि अहिले हामीले नागरिकको टेलिफोन रेकर्ड गर्न पाउने, टेप गर्न पाउने भन्ने विधेयक भनेर आयो। एउटा समय थियो जतिखेर इलेक्सनलाई, पिरियोडिक इलेक्सनलाई, आवधिक निर्वाचनलाई कुनै पनि देशको डेमोक्रेसी कस्तो छ भन्ने कुराको लागि नाप्ने आधार वा मानक इलेक्सन टाइममा हुन्छ कि हुँदैन, इलेक्सन फेयर हुन्छ कि हुँदैन भनेर हेरिन्थ्यो। पछिल्लो समयमा हामीले हेऱ्यौँ, खास गरिकन यो पपुलिजम जसरी आयो यसको आधारमा हामीले हेऱ्यौँ। युरोपमा पनि हामीले हेऱ्यौँ, अमेरिकामा पनि हामीले हेऱ्यौँ, हाम्रो दक्षिण एसियामा पनि हामीले हेऱ्यौँ, थुप्रै अरू ठाउँहरूमा हेऱ्यौँ भनेदेखि भने के देखेछौँ भने इलेक्सन पिरियोडिक हुने र इलेक्सन फेयर हुने कुरा मात्र होइन र यो नेसेसरी कन्डिसन हो रहेछ, तर सफिसियन्ट होइन रहेछ। त्यसैले निर्वाचित भएर आएको सरकारले कम्तीमा पनि तीनटा कुरा गरिरहेको छ कि छैन भनेर हेर्नुपर्ने रहेछ। रुल अफ ल, विधिको शासन, निरन्तर विधिको शासन फेरि कुनै मन्त्र जस्तो जप्ने कुरा भयो। निरन्तर रूपमा उसले विधिको शासनको परिपालना गरिरहेको छ कि छैन। संविधानले सरकारको पनि सीमा तोकिदिएको हुन्छ। संविधानले तोकिदिएको सीमाभित्र सरकार बसिरहेको छ कि छैन र संविधानले अरूलाई तोकिदिएको सीमाको सम्मान उसले गरिरहेको छ कि छैन। र तेस्रो कुरा भनेको नागरिकको आधारभूत स्वतन्त्रता जसलाई संविधान र कानुनले सुनिश्चित गरिदिएको हुन्छ त्यसको विस्तार गर्न लागिरहेको छ कि छैन। यो सन्दर्भमा यसको कसीमा हामीले हाम्रा सरकारहरूलाई हेऱ्यौँ भने रुल अफ लको बारेमा पनि कुराकानी गर्न सकिएला, अर्को विषयमा कुराकानी गर्न सकिएला। खास गरिकन नागरिक स्वतन्त्रताको सन्दर्भमा चाहिँ प्रत्येक सरकार कुनै न कुनै रूपमा हामीले हेऱ्यौँ भने के कुरामा देख्छौँ भने कुनै न कुनै मौका ताकिरहेको जस्तो देख्छौँ। कता कता त्यो नागरिकहरूको स्वतन्त्रतासँग भयभीत भएको देख्छौँ। अहिले मात्र एउटा विधेयकको चर्चा भइरहेको छ। एउटा सरकार हुँदै गर्दाखेरि अहिले हामीले नागरिकको टेलिफोन रेकर्ड गर्न पाउने, टेप गर्न पाउने भन्ने विधेयक भनेर आयो। म त्यसको संशोधनकर्ता भएको म सम्झन्छु। सरकारहरू फेरिरहेको हुन्छ, त्यो बेलामा विरोध गर्ने दलहरू फेरिरहेको हुन्छ। प्रत्येक पटक सरकारभन्दा बाहिर बस्दै गरेको दलले त्यसको विरोध गर्छ, तर सरकारमा बस्दै गर्दा सबभन्दा पहिले त्यो विधेयक अगाडि लिएर आउँछ। यस्ता विधेयक अरू पनि छन्। भोलि आम सञ्चारको सन्दर्भमा पनि यही प्रवृत्ति फेरि देखिन सक्छ। यस्तो बेलामा त्यतिखेर सबैभन्दा बढी सचेत को हुनुपर्ने रहेछ भने त्यो बेलामा सबैभन्दा बढी सचेत हुनुपर्ने भनेको सञ्चार माध्यम नै हो। तपाईँहरू सधैँभरि प्रतिपक्ष हो, हामीहरू बदलिराख्छौँ। हामीहरू कहिले सरकार पक्ष हुन्छौँ त्यही विधेयकको समर्थन गर्छौँ, प्रतिपक्ष हुन्छ त्यही विधेयकको विरोध गर्छौँ। यो फेरि अहिले यसपालि पनि हेर्नु होला, फेरि फेरिन्छ। किनकि मलाई याद छ मेरै पार्टीको नेतृत्वको सरकार रहँदै गर्दाखेरि मैले अघिल्लो पटक हालेको संशोधन जतिखेर अर्को पार्टीको नेतृत्वमा सरकार थियो, यो संशोधन फिर्ता लिनु पर्यो भनेर भन्दा गर्दा मैले फिर्ता लिन सक्दिनँ। किन सरकार फेरियो, सरकारको नेतृत्व फेरियो होला, तर विधेयकप्रतिको मेरो धारणा फेरिएको छैन भनेर बोलेको त्यो क्षण म सम्झन्छु। हामीले पनि कतिपय सन्दर्भमा दबावमा काम गर्नुपर्ने कुराहरू छँदैछन्, त्यो आफ्नो ठाउँमा हो। तर मैले के सन्दर्भ भनेको नागरिक स्वतन्त्रता, जुन अभिव्यक्ति स्वतन्त्रता भनौँ, प्रेस स्वतन्त्रता भनौँ, यसको मुख्य कुरा यही यो कुनै एउटा बिन्दुमा गएर टुङ्गिने कुरा पनि होइन। र निरन्तर रूपमा ग्लोबल्ली हामीले हेऱ्यौँ भने अहिलेको डेमोक्रेसीको सबभन्दा ठुलो एउटा चुनौतीको रूपमा रहँदै गर्दाखेरिको यो विषय तपाईँहरूका निम्ति सबैभन्दा, तपाईँले आज प्रधानमन्त्रीको अगाडि मैले बुझेको कुरा प्रधानमन्त्रीसँग वा सरकारसँग यो बेलामा वा राजनीतिक दलहरूसँग तपाईँहरूका जुन रोयल्टीको नवीकरणको यी कुराहरू त भन्नुपर्छ नै, किन तपाईँहरूका मागहरू हुन् ती हुन्। तर सँगसँगै यत्रो संस्थाले सँगसँगै चाहिँ नागरिक स्वतन्त्रताको कुरा पनि तलमाथि हो भने सरकारलाई हामी छाड्दैनौँ भन्ने कुरा पनि तपाईँहरूले सँगसँगै भन्नुपर्छ। र यो सन्देश सरकार चलाउनेले पनि बोकेर जानुपर्छ, हामी सबैले बोकेर जानुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो पनि तपाईँहरूसँग के अपेक्षाहरू छ, खास गरिकन चाहिँ फेक न्युजका बारेमा, मिसइन्फर्मेसनका बारेमा, डिसइन्फर्मेसनका बारेमा न्यारेटिभ कसले बनाउँछ, अहिले सोसाइटीमा धारणाहरू कसले बनाउँछ, भाष्यहरू कसले स्थापित गर्छ, यो विषयको सन्दर्भमा चाहिँ अहिले हामी जसरी सामाजिक, यो पनि यहाँ नेपालमा मात्र होइन, ग्लोबल डेमोक्रेसीको सबभन्दा ठुलो चुनौतीको विषय मध्ये हो। सूचना प्रविधि विधेयक आउँदै गर्दाखेरि सूचना प्रविधि विधेयकमा सामाजिक सञ्जालमा कसैले पनि कसैका विरुद्धमा लेख्दै गर्दा यदि त्यो लेखिएको कुरा आपत्तिजनक छ भने उसलाई 5 लाख रुपियाँसम्मको 5 वर्षसम्मको कैद, 5 लाख 15 लाख रुपियाँसम्मको जरिवानाको प्रस्ताव आउँदै गर्दाखेरि
सबैभन्दा पहिला त्यसको खिलाफमा संशोधन प्रस्ताव तयार गरेर संसदभित्र उठेर बोलेर राखेर भनेर गरेर आएको सांसद मध्येको हुँ म। यद्यपि मैले सामाजिक सञ्जालमा सबैभन्दा बढी गाली खाने मध्ये पनि हुँ। यसलाई मैले कसरी हेर्छु भने तपाईँले यसको कस्ट के तिर्ने भन्ने कुरा हो। साँच्चीकै चुनौतीपूर्ण छ यो विधेयक पनि केही समयपछि फेरि आउनेवाला छ। किन यो विधेयकका सन्दर्भमा पनि यही भइरहेको यो विधेयक आयो, हामी प्रतिपक्षमा थियौँ, हामीले यसको एकदमै धेरै ठुलो विरोध गऱ्यौँ। तर अहिलेपछि सरकार बदलियो, सरकारलाई कतिपय कुरा ऐनबाट नल्याइकन निर्देशिकाबाट ल्यायो, कार्यविधिबाट ल्यायो। किनकि हामी सोच्ने तरिका त हाम्रो एउटै छ, सकेसम्म बोल्ने मान्छे हामीले बोल्ने कुराहरू बन्द होस् यी कुराहरू भन्ने सोच्ने हामीले भयौँ। यो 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 किन मैले एकदमै यसको डेलिकेट छ यसको ब्यालेन्स भने अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भयो भनेर त्यसलाई ब्ल्याङ्केट त्यसलाई रोक्ने कोसिस गर्यो भने प्रकारान्तरले त्यसलाई कसलाई रोक्छ भने अभिव्यक्ति स्वतन्त्रतालाई रोक्छ। त्यो अभिव्यक्ति स्वतन्त्रता कुरालाई खुला राख्नु पनि पर्नेछ, त्यसको दुरुपयोग नहोस् भन्ने कुरातर्फ मिलेर काम पनि गर्नुपर्नेछ। त्यो मिलेर सामाजिक सञ्जालहरू आजको दिनमा भाष्य निर्माण गर्ने आधार नहोस्, फेक न्युज डिसइन्फर्मेसन मिसइन्फर्मेसनका निम्ति सञ्चारका माध्यमहरू प्रयोग नहोस् भन्नका निम्ति कुनै लाग्नुपर्ने छ भने अब राजनीतिक दलहरूको तर्फबाट वा सरकारको तर्फबाट त्यो अपेक्षा चाहिँ हाम्रो तपाईँहरूसँग भएको अपेक्षा हो। यहाँनिर हामीले मिलेर काम गर्नुपर्नेछ। हाम्रो सामुदायिक रेडियोहरूले अहिले सोसाइटीले खास गरिकन पहुँच नभएको बहिष्करणमा परेको समुदायलाई उनीहरूलाई हाम्रो सञ्चार माध्यमसँग पहुँच राख्ने सूचनासँग पहुँच राख्ने कामसँगै अब नयाँ थप्नुपर्ने काम भनेको सामुदायिक रेडियोको काम समुदायलाई सही सूचना दिने काम र समुदाय कतिपय कुरामा जुन मिसइन्फर्मेसनबाट निर्देशित भएको छ त्यसलाई तोड्ने काम कसले गर्छ भन्दै गर्दा सामुदायिक रेडियोले गर्छ भन्ने अब कुरालाई स्थापित गर्नुपर्नेछ र त्यो सामुदायिक रेडियोको सबैभन्दा ठुलो दायित्व हो। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि सामुदायिक रेडियोलाई त्यस कारणले गर्दा गर्ने मद्दतलाई बढाउँदै लिएर जानुपर्नेछ। राज्यले पनि यसभित्र बढाउँदै, किन राज्यले के सोच्नुपर्नेछ भने सामुदायिक रेडियोमाथि मैले 2 रुपियाँ लगानी गरेँ भने प्रकारान्तरले यस्तै सही सूचना नागरिकमा पुर्याउने कुरामा मद्दत गर्छ भनेको प्रकारान्तरले कसलाई फाइदा हुन्छ, त्यो राज्यलाई फाइदा हुन्छ, सरकारलाई फाइदा हुन्छ, पोलिटिकल पार्टिजहरूलाई फाइदा हुन्छ। यो ठाउँमा लिएर जाने प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन होइन भनेदेखि भने हामी बिस्तारै अप्ठ्यारोमा पर्दै गएका छौँ। म अहिले यसो वरिपरि हेर्छु, मैले अस्ति पनि साथीहरूलाई भने 2060 साल सम्झन्छु म, जतिखेर हामी विद्यार्थी मोर्चामा काम गरिरहेका थियौँ, तपाईँहरूमध्ये थुप्रै साथीहरू हामी सँगै आन्दोलनमा थियौँ। त्यो बेलामा एकातिर माओवादीको जता कैयन जिल्लाहरूमा हामी प्रवेश पनि गर्न पाउँदैन थियो। कतिपय ठाउँहरूमा सहरका ठाउँहरूमा त्यतिखेर सेनाले खुला मार्च गरेको अवस्था थियो। तर त्यस्तो बेलामा पनि त्यतिखेर तन्नेरीहरूसँग भेट्यो, कुराकानी गर्यो भनेदेखि भने डर थियो, त्यो दिन डराउँथ्यो, तर उसलाई भोलिपल्टका बारेमा आशावादी थियो, राम्रो हुन्छ भन्ने थियो। उसले कता कता समाचार के सुनेको हुन्थ्यो भनेदेखि भने ए शान्ति प्रक्रिया सुरु हुन लागेको छ अरे, राजनीतिक दल 7 दल र माओवादीका बिचमा के सम्झौता भएको छ अरे, यिनीहरू अहिलेको सत्ताका विरुद्धमा सङ्गठित गरेर आन्दोलन गर्दैछन् रे, यो आन्दोलन सफल भएपछि राम्रो हुन्छ अरे। हामी कतिसम्म बोलेर त्यो बेलामा भन्थ्यो युवाहरूको बिचमा भने एउटा यस्तो दिन आउनेछ अमेरिकामा लामो लाइन लागेको हुनेछ नेपालमा भिसा लिनको लागि, र त्यो बेलामा अमेरिकामा भएको नेपाली राजदूतावासको नेपाली कर्मचारीले काउन्टर बन्द गरेर अमेरिकनलाई फर्काउनेछन् भन्ने गरेर तल तर ताली बजाउँथ्यो। उछालेको होइन, मलाई पनि त्यही लाग्थ्यो, तल भाषण सुन्नेलाई पनि त्यही लाग्थ्यो। मान्छेहरू शब्दले यस्तो दिन आउनेछ यस्तो दिन आउनेछ भन्ने खालको विश्वास लिएर बसेको अवस्था थियो। अहिले मैले वरिपरि यसो तन्नेर हेरेँ भनेदेखि भने उता काउन्टर बन्द होइन, यताको काउन्टर बन्द होला भने चिन्ता सबैलाई भएको देख्छु। सब खुट्टा उचालिरहेका छन्, सब दौडिरहेका छन्, सब भाग्न चाहिरहेका छन्। कोही पनि यहाँ राम्रो हुन्छ भन्ने विश्वास गर्न सकिरहेका छैन। 60 सालभन्दा स्थिति हाम्रो धेरै राम्रो होला, तथ्याङ्क हामी बसेर छलफल गर्दै गर्दा पनि त 60 सालभन्दा त राम्रै होला नि। तर तथ्याङ्क ठिक छ कि छैन भन्ने कुराले हुँदो रहेनछ, मान्छेले के अनुभूति गरिरहेको छ भन्ने कुराले हुँदो रहेछ। हामी सबैलाई सबै कुरा खराब भइरहेको छ भने लागिरह्यो भने सम्हाल्ने चाहिँ कसरी हो, सम्हाल्ने कहिले हो? यहाँनिर चाहिँ राजनीतिक दल, सामुदायिक रेडियो, हामी सबैले एक ठाउँमा आएर हामीले सबै एक ठाउँमा आएर काम गर्नुपर्नेछ। दिनमा 10 वटा समाचार सुन्दै गर्दा 8 वटा समाचार हाम्रो बारेमा सुनेर मान्छे खुसी हुनेवाला छैन। अहिले हामीलाई संसदमा हेर्दै गर्दा कहिले कहिले लाग्छ अस्तिसम्म यतातिर बस्दै थिए, अर्कोतिर बसे, यता सरकार बनाए, फेरि अल्टी खान्छन् कि पल्टी खान्छन् कि, मान्छे त हिसाब किताब गरेर प्रदेशको हिसाब किताब गर्छ। अस्तिसम्म सरकारमा थिए, अहिले उल्ली उल्ला भोट हाल्छ, मान्छे हिसाब किताब गर्दा गरेर त्यहाँभित्र जाने अवस्था छ। हाम्रो समाचार 8 वटा सुने पनि 2टा समाचार त यस्तो सुनोस् कि सुत्दै गर्दा नेपालमा केही न केही त भइरहेको छ, राम्रै भइरहेको छ, यता राम्रो भयो होला, उता राम्रो भयो होला, सानसाना कुरा होलान्, भुइँ मान्छेका कुरा होलान्, तन्निरीका कुराहरू होलान्, सोसाइटीमा भइरहेका कम्युनिटीले गरिरहेका कामहरू होलान्,
दुईटा भए पनि राम्रो कुरा सुनेर मान्छे सुत्यो भनेदेखि मात्रै त्यो मान्छेको आशा बाँकी रहिराख्ला। म साँच्चीकै डराएको छु। मैले प्रधानमन्त्रीलाई पटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि मेरो त आग्रह गर्न चाहन्थे आज उहाँलाई, कम्तीमा दिनमा आधा घन्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपल्ट सोच्नुहोस् त मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने र डराउनुहोस्। कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ। आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलि पछि टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ। म यस कारणले गर्दा भन्दैछु कि म मानिससँग काम गरेको छु, नागरिकसँग काम गरिरहेको छु, सहरको गाउँको। मैले यति धेरै तन्नेरी आत्तिएको, म करिब 59-60 सालदेखि घुमिरहेको मान्छे हुँ। मैले यति धेरै तन्नेरी र आत्तिएको कहिले पनि देखेको थिएन। यति धेरै मानिसहरू निराश भएको मैले देखेको थिएँ। मैले कसैलाई तर्साएको होइन, मैले अनुभूति गरेको कुरा सेयर गरेको। तर यो कुराबाट एक्लै कसैले सकिन्न। यहाँबाट सुरु हुनुपर्छ, हामी सबैले कलेक्टिभ काम गर्नुपर्छ र त्यहाँनिर मलाई विश्वास छ सामुदायिक रेडियोसँग यति धेरै ठुलो स्पेस छ, यो स्पेसको यसले सही ढङ्गले प्रयोग गर्न सक्छ। सामुदायिक रेडियोलाई मद्दत गर्नुपर्ने कुरामा तपाईँले जुन कुरा आज उठाउनु भएको छ, प्रतिबद्ध भएर यो पार्लियामेन्टबाट ऐन पास गर्ने कुरा, तपाईँहरूले पाउनुपर्ने केही जुन तपाईँहरूको हक हो, सुविधा हो, ती कुरालाई ऐनबाट दिने कुरा, कतिपय कुरा सरकारको कार्यकारी निर्णयबाट दिलाउने कुराहरूमा हामी निरन्तर रूपमा लागिरहन्छौँ। तपाईँहरूसँग सँगसँगै सहकार्य गर्छौँ। 17 वर्ष यहाँसम्मको यात्रा ल्याइपुर्याउने क्रममा जो साथीहरूले योगदान गर्नुभएको छ उहाँहरू सबैलाई सम्झँदै सम्मान प्रकट गर्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। र आज संसदको विधेयकको सन्दर्भमा हाम्रो केही सांसद साथीहरूले छलफल कार्यक्रम राख्नुभएको र मैले त्यसको सभापतित्व गर्नुपर्ने भएको हुनाले गर्दा म कार्यक्रमबाट पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। विश्वमा रेडियोको इतिहास झन्डै 128 वर्ष पुरानो छ र नेपालमा भने जानीय राणा शासनका विरुद्ध आन्दोलनको सफलतासँगै 2007 सालमा पहिलोपटक प्रजातन्त्र रेडियो नेपालको स्थापना भएसँगै विद्युतीय सञ्चार माध्यमको प्रारम्भ हुन पुग्यो। रेडियोको स्थापनासँगै शिशु अवस्थामा रहेको प्रजातन्त्रको सुदृढीकरण र जनसमुदायमा लोकतान्त्रिक चेतनाको विकासमा योगदान हुन सुरु गर्यो। आज देशभरि 600 भन्दा बढी रेडियोहरू सञ्चालनमा आएका छन्। हजारौं सञ्चारकर्मीहरू रेडियोमा कार्यरत हुनुहुन्छ। लाखौं श्रोताको सूचना एवं समाचारको प्राथमिक माध्यम रेडियो हुन पुगेका छन्। यो आफैमा निकै ठुलो उपलब्धि हो। नेपालको सन्दर्भमा सामुदायिक रेडियोहरूले एफएम रेडियो प्रविधिका माध्यमबाट नेपाली जनताको सूचनाको हक प्रवाहका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्। सरकारको मुख्य साझेदारका रूपमा भूमिका निर्वाह गर्दै आएको र सूचनामा नागरिकको पहुँच बढाउनका साथै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना, मानव अधिकार, विधिको शासन र सामाजिक रूपान्तरणका लागि नेपालका सामुदायिक रेडियोले अहम भूमिका निर्वाह गर्दै आएका छन्। यो हामी सबैका लागि खुसीको विषय हो। राजनीतिक परिवर्तनका लागि गरिएको चाहे जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन एवं न्याय, समानता र स्वतन्त्रताका पक्षमा भएका न्यायपूर्ण आन्दोलनहरूमा रेडियोले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियामा सामुदायिक रेडियोहरूले जुन भूमिका निर्वाह गरे, संविधान र लोकतन्त्रमाथि गरिएका प्रहारका विरुद्ध लोकतान्त्रिक प्रणालीको विकासका निम्ति रेडियोले खेलेको भूमिका इतिहासमा नै अविस्मरणीय रूपमा स्थापित छ। साथै सामाजिक विभेद, कुरीति र विसङ्गतिका विरुद्ध खरो रूपमा प्रस्तुत हुँदै सामाजिक जागरण एवं रूपान्तरणका क्षेत्रमा यहाँहरूले निर्वाह गर्नुभएको भूमिकाले सभ्य समाजको निर्माणमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। नेपाल आफैमा एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त देश हो र यो यथार्थलाई हृदयङ्गम गरी देशको भाषिक र सांस्कृतिक विविधताका संरक्षण र सम्वर्धनमा पनि रेडियोले लिएको पहल कदमी स्मरणीय छ। मातृभाषाका माध्यमद्वारा विभेदमा पारिएका सूचनाको पहुँच एवं भाषिक ज्ञानको अभावमा राष्ट्रिय मूल प्रवाहमा आउनबाट वञ्चित पारिएका श्रोताहरूका लागि समेत विविध भाषाका समाचार र खोजमूलक सामग्री निकै प्रभावकारी देखिएका छन्।
राष्ट्रको महत्त्वपूर्ण पुँजीको रूपमा काम गरिरहेका यस्ता सञ्चार माध्यमहरूको दिगो विकास एवं व्यवस्थापनको जिम्मेवारी हाम्रो साझा जिम्मेवारी हुन आइपुगेको छ। यसतर्फ गम्भीर रूपले ध्यान दिन सम्बद्ध सबैमा आग्रह गर्दै तथा प्रेस स्वतन्त्रता र सञ्चार माध्यमहरूको सबलीकरणमा नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग हुने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा वाक र प्रेस स्वतन्त्रतासँग सम्बन्धित केही विषयहरू थोरै विवादमा आउन थालेपछि मैले त्यहाँ आफैले इन्टरभेन्सन गरेर त्यसलाई रोकेको छु र प्रेस स्वतन्त्रताका पक्षमा मैले सुरुकै दिनमा पहल बढाएको छु। म यसलाई पनि यति बेला राख्न चाहन्छु। महाभूकम्प, कोभिड-19 लगायत राष्ट्रिय विपद र चुनौतीको कठिन समयमा चुनौतीका विरुद्ध सङ्घर्ष गर्न नागरिक चेतना एवं अभिमुखीकरणका निम्ति रेडियोहरूले चलाएका कार्यक्रमहरू निकै प्रभावकारी देखिए। बन्दाबन्दीको समयमा विद्यालय, विश्वविद्यालय लगायत सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द रहेको अवस्थामा समेत रेडियो शिक्षा कार्यक्रम मार्फत पठन पाठन नियमित गर्न र शैक्षिक सत्र नै अप्ठ्यारोमा पर्ने परिस्थितिबाट बचाउन सामुदायिक रेडियोहरूले खेलेको भूमिका कहिले बिर्सिन सकिँदैन। पाठ्यक्रम विकास केन्द्रले उत्पादन गरेका विभिन्न कक्षाका पाठ्यक्रमलाई निःशुल्क रूपमा रेडियोबाट प्रसारण गरेर नेपालका सामुदायिक रेडियोहरूले डिजिटल स्कुलको जिम्मेवारी समेत पूरा गर्नु देशकै लागि एउटा प्रेरणाको विषय हो। नेपालको संविधानले रेडियो सञ्चालन एवं नियमनको जिम्मेवारी तहगत रूपमा सङ्घ प्रदेश स्थानीय तहलाई प्रत्यायोजित गरेको छ, तर संविधानमा व्यवस्था गरिएका एकल र साझा अधिकार सूचीको प्रभावकारी कार्यान्वयनका निम्ति नीतिगत र कानुनी प्रावधानहरू भने पर्याप्त छैनन्। यस सम्बन्धी आवश्यक कानुनहरूको निर्माण र अधिकार प्रत्यायोजनको व्यवस्थित प्रारूप तयार गर्ने जिम्मेवारीलाई गम्भीरतापूर्वक लिँदै नीतिगत र कानुनी रूपमा देखिएका समस्या र उल्झनहरू सुल्झाउन नेपाल सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। वर्तमान सरकार सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धनको नीति लिँदै आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्न प्रतिबद्ध रहेको छ। आम सञ्चार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसङ्ख्याप्रति लक्षित राष्ट्रिय, प्रादेशिक वा स्थानीय गैर नाफामूलक वा व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार साना, मझौला र ठुला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गरिनेछ। सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अद्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न सङ्घ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूति सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना एवं हुलदङ्गा एवं आतङ्कको बिमा, साना लगानीमा सञ्चालित तथा मोफसलका सञ्चार माध्यमको सञ्चालन र स्थायित्वको लागि स्थायी प्रकृतिको पत्रकारिता विकास कोष स्थापना गरिनेछ। यो जानकारी पनि म गराउन चाहन्छु। आजको युग विज्ञान प्रविधि र मुख्यतः सूचना प्रविधिको युग हो। चौथो औद्योगिक क्रान्तिका रूपमा विकसित सूचना प्रविधिले मानव जाति र सामाजिक जीवनका सम्पूर्ण अवयवहरूमा सकारात्मक प्रभाव मात्र पारेको छैन, अपितु सूचना प्रविधिभन्दा बाहिरबाट मानव जातिको अस्तित्वको कल्पना नै गर्न नसकिने ठाउँमा सिङ्गो विश्व आइपुगेको छ। आज दुनियाँमा त्यस्तो कुनै क्षेत्र छैन जहाँ सूचना प्रविधिको निर्णायक भूमिका नरहेको होस्। हिजो सूचना सम्प्रेषणको माध्यमका रूपमा विकसित प्रविधिको क्षेत्र ज्ञान, विज्ञान, उत्पादन, निर्माण, ज्ञान उत्पादन, सम्प्रेषण सहित अर्थतन्त्रको निर्णायक क्षेत्रका रूपमा उपस्थित छ। तसर्थ सूचना प्रविधिको विकास र यसबाट सिङ्गो विश्व र हाम्रो राष्ट्रिय जीवनमा पारेको प्रभाव एवं राष्ट्रको बृहत्तर विकास तथा समृद्धिका लागि यसको सर्वव्यापी र निर्णायक महत्त्वलाई हामी सबैले आत्मसात गर्नै पर्दछ। प्रविधि मैत्री सरकार र नेतृत्वको सकारात्मक भूमिका एवं पहलबाट मात्रै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गरे पश्चात
राजनीतिक स्थिरता, सरकारको भविष्य र राजनीतिक वृत्तमा देखेका अनेकौं आशंकाहरू यति बेला निवारण भएका छन्। संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा दृढतापूर्वक अगाडि बढिरहेको वर्तमान सरकार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा व्यक्त जनादेशका आधारमा राजनीतिक व्यवस्थापनको कामसहित विकास र समृद्धिको यात्रामा द्रुत रूपमा अगाडि बढ्ने सङ्कल्पमा छ। मैले दृढताको साथ सङ्कल्प गरेको छु कि पुरै तागतका साथ निराशा र आशंकाहरूलाई चिर्दै आशाको नयाँ रक्त सञ्चार गर्न बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकारको अठोटमा यहाँहरूको दह्रो एकैबद्धताको म आशा गर्दछु र अपिल पनि गर्न चाहन्छु। सरकारले गरेका सकारात्मक प्रयास र प्राप्त उपलब्धिहरूलाई जनसमुदायमा सम्प्रेषण गरेर देशमा केही हुँदैछ, हामीले गरे नसकिने केही छैन, देश निर्माणको जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो भन्ने विचार र भावना समेत सम्प्रेषण गर्नुहुनेछ भन्ने मेरो गहिरो विश्वास छ। मैले यहाँ स्वागत मन्तव्य राख्दै गर्दा संस्थापकका तर्फबाट जे ती कुराहरू सुने मैले तिनलाई गम्भीरतापूर्वक लिएको छु। चाहे त्यो प्रतिष्ठान निर्माणको विषय होस्, चाहे स्थानीय तह, प्रदेश र सङ्घको समन्वयसँग सम्बन्धित विषय होस्, या तपाईहरुले यो बीचमा धेरै उतार चढाव, घुम्ती मोड पार गर्दा पाएका दुःख कष्टका पीडाहरू हुन्, ती सबैलाई मैले गम्भीरतापूर्वक लिएको छु। यहाँ अघि भर्खरै सञ्चार सचिवको तर्फबाट पनि भनियो, तपाईहरु संस्थागत रूपले आउनुहोस्, हामी तपाईहरुका पीडा या तपाईहरुका समस्याहरूलाई सकारात्मक ढङ्गले सम्बोधन गर्न तयार छौं भनेर म प्रधानमन्त्रीको हैसियतले भन्छु। तपाईहरुको एउटा प्रतिनिधि मण्डल छिटै सिंहदरबार आउनु होला, म स्वागत गर्न तयार छु। बसेर छलफल गरेर समस्यालाई सम्बोधन गर्न म तयार छु, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अन्तमा सामुदायिक रेडियोको प्रसारक सङ्घको यो स्थापना दिवसका अवसरमा सम्पूर्ण सञ्चार माध्यम र श्रमजीवी पत्रकारमा हार्दिक शुभकामना व्यक्त गर्दै नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग र सहकार्यको प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।